अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, खरेङ नगरपालिकाका नगर प्रमुख प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकारीज्यू, प्रशिक्षक पत्रकार मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित पत्रकारिता तालिम लिनको लागि उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूमा मेरो बिहानीको नमस्कार। यस खैरेनी नगरपालिकाले पत्रकारिता तालिम दिएर महिलाहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धिको का सुरुवात गर्न लागेको छ। हुन त अझ हाम्रा महिला दिदीबहिनीहरू धेरैजना जुन यस्ता तालिमबाट वञ्चित हुनुहुन्थ्यो, अझ सहभागी अझ मैले त कम देखेँ। अब सूचना प्रवाह हाम्रो त पटक पटक गर्दा गर्दै पनि सहभागी कम भयो भए त सहभागी कम भए तापनि भएका महिला दिदीबहिनीहरूले चाहिँ जुन यो सात दिनको बसाइलाई एउटा आफ्नो क्षमता अभिवृद्धि र खैरेनी नगरपालिकाको विकासका कुरा सुझाव दिने कुराहरू त्यसपछि गएर घटना चाहिँ हाम्रा यी जुन हामीले नै उत्पादन गरेका पत्रकार जुन एउटा पत्रकार बनाउनको लागि महिलाहरूलाई चाहिँ खैरेनी नगरपालिकाले प्रोत्साहनको रूपमा ल्याएको कार्यक्रममा सहभागी भएर यहाँहरूले जुन सात दिन लिएको तालिमले चाहिँ भोलि न्युज लेख्दाखेरि खैरेनी नगरपालिकाले उत्पादन गरेको पत्रकारिता का बहिनीहरूले चाहिँ यो न्युज यस्तो लेखेको हो भन्ने कुरा चाहिँ आओस्, यहाँहरू आफ्नो क्षमता अभिवृद्धि आफ्नो जीविकोपार्जनसहित पनि यहाँहरूले चाहिँ यो लिएको तालिमको चाहिँ फलदायक होस्। त्यसैले यहाँहरूले सात दिनको बसाइलाई चाहिँ आफू कुनै पनि दिन अप्सन नभइकन आफूले सात दिन पत्रकारिता क्षेत्रमा रहेर हामीले कसरी पत्रकार बन्न सक्छौँ भन्ने कुरा चाहिँ जुन यो सात दिनमा यहाँले आफ्नो जीवनै नयाँ खालको लिने गरी जुन एउटा तालिम लिन सफल हुनुहोला। त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ यस तालिममा सहभागी भएर आफ्नो क्षमता अभिवृद्धि र नेतृत्व विकासका कुराहरू पनि समुदायमा महिलाहरूले चाहिँ यस्तो गरी तालिम लिएर चाहिँ आज हाम्रा दिदीबहिनीहरूले हाम्रो ठाउँबाटै न्युज लेख्न सफल हुनुभएको छ भनेर छिमेकीले पनि थाहा पाउँछ। भोलि सबैजना महिलाहरूले चाहिँ आफू आत्मनिर्भर हुन, आफू जीविकोपार्जन बन्न अनि आफू महिला सशक्तिकरणका कुराहरू गर्न चाहिँ यसले चाहिँ गर्नको लागि यसले राम्रो सन्देश दिन्छ। त्यसैले सम्पूर्ण यी सहभागी महिला दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गा छ। हस्त न।